नहीं अब विपद व्यवस्थापन कुल म बागलुङको तर्फबाट म नमस्ते टक्राउँदा आए नमस्ते सबैजनालाई र यो चाड पर्व सँगै खडेरी पनि सुरु भइसकेको छ र विशेष गरी यो खडेरीमा आगलागीका घटनाहरु बढी घट्ने गर्दछन् र विशेष गरी शहरी इलाका काठमाडौँ लगायत अन्य शहरी इलाका र अहिले सबैको घरमा यो सिलिन्डर ग्यास भएको कारणले गर्दाखेरि धेरै जसो घटनाहरु सिलिन्डरको कारणले र विद्युत सर्ट भएर आगलागी भइरहेको देखिन्छ र अहिले हाम्रो किचनमा प्रयोग हुने यो ग्यासमा आगलागी भयो भने हामी के गर्छौं डराएर भाग्नुपर्ने आत्तिने गर्छौं तर यसको सानै थोरै कुराहरु सानो कुराहरु चाहिँ हामीले अलिकति विचार पुर्यायौं भने यसलाई सहजै नियन्त्रण गर्न सकिन्छ त्यो कुराहरुलाई आज हामी विपद व्यवस्थापन गुल्मको तर्फबाट तपाईहरुलाई प्र्याक्टिकल डेमो प्रस्तुत गर्ने छौं र यसमा हामीले विशेष गरी सिलिन्डरमा आगलागी भयो पाइपमा आगलागी भयो रेगुलेटरमा आगलागी भयो खाना पकाउने क्रममा कहिलेकाहीँ चाहिँ तेल तताएर हामी रमझममा अन्य कुराहरुमा भुल्यौं र त्यही तेल चाहिँ बढी तातेर आगलागी भयो र कहिलेकाहीँ मानिसको शरीरमा आगलागी भयो भने त्यसलाई कसरी निभाउने भनेर हामी देखाउने छौं तपाईहरुलाई सबैभन्दा पहिला सिलिन्डर भनेको चिसो ग्यास हो हामीले किचनमा प्रयोग गर्ने यो सिलिन्डर चिसो ग्यास हो अहिले सबैजसो हामी सबैको घरमा छ हामी यो ग्यास प्रयोग गरेर खाना पकाउँछौँ र यो चिसो ग्यास हो र यसको बारेमा सबैभन्दा हामीसँग भएको गलत धारणा के त भन्दा यो सिलिन्डर सजिलै पड्किन्छ भन्ने सोच्छौँ हामी आगलागी भयो भने पाइपमा लागोस् अथवा रेगुलेटरमा लागोस् हामी के सोच्छौँ अब सिलिन्डर पड्किन्छ भन्छौँ हामी थोरै आगो टिपे पनि हामी के गर्छौँ यसलाई फाल्छौँ अनि भाग्नतर्फ लाग्छौँ तर के छ भने यो सिलिन्डर त्यतिखेरसम्म पड्किँदैन जतिखेरसम्म वरिपरिका चिज जलेर यो सिलिन्डर अलिकति रातो भइसकेको हुँदैन होइन भने अन्य अवस्थामा यो सिलिन्डरमा ग्यास लिकेज हुन्छ ग्यासको बाहिरपट्टि बल्छ अलिकति ग्याप राखेर बल्छ र यो पड्किँदैन यो तपाईँहरूले के बुझ्न जरुरी छ भने यो सिलिन्डर त्यतिखेर मात्रै पड्किन्छ जतिखेर वरिपरि भएका वस्तुहरू जलेर पुरै रातो भइसकेको हुन्छ नत्र भने साधारण पाइपमा थोरै पाइपमा आगो बल्दैमा अथवा चाहिँ रेगुलेटरमा बल्दैमा रेगुलेटरबाट लिक भएर आगो बल्दैमा यो चाहिँ सिलिन्डर पड्किँदैन यो कुरा चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ ग्यासको चुलोबाट सल्केर यो टुप्पोमा आगो बल्न सक्छ त्यतिखेरको अवस्थामा हामीले सजिलै कसरी निभाउन सक्छौँ त अघि पनि मैले भनेको थिएँ नि यो अलिकति चिसो ग्यास हो त्यो कारणले गर्दाखेरि यो बल्दा जहिले पनि अलिकति ग्याप राखेर बलेको हुन्छ देख्नु भएको छ यहाँ आगो देख्नु भएको छ यो पाइपभन्दा केही इन्चमा माथिबाट मात्रै यो आगो बलेको छ त्यो कारणले गर्दा यदि यदि आगो बल्यो भने सबैभन्दा सजिलो उपाय यसलाई अलिकति आफूभन्दा टाढा हुने गरी समाउने र बिस्तारै यो औलाले बिस्तारै यसरी तपाईँहरूले बन्द गरिदिन सक्नुहुन्छ र त्यसपछि के गर्नुपर्छ रेगुलेटरलाई बन्द गर्नु देख्नुभयो सबैजनाले हामी के गर्छौँ डराएर भाग्छौँ तर के गर्नु पर्यो त भन्दा अलिकति आफूभन्दा टाढा हुने गरी हातले आफ्नो शरीरमा नभेट्ने गरी यसरी समायो भने त फेरि जल्ला आगो हावा लागेर अलिकति टाढा राखेर के गर्न सकिन्छ बिस्तारै यो औँलाको सहायताबाट बन्द गर्न सकिन्छ त्यसपछि के हुन्छ त यो रेगुलेटर बन्द गर्न सकिन्छ फेरि हेर्नुहोस् अघि पनि मैले भने नि यो हात त पोल्ला त फेरि तपाईँहरूलाई लाग्न सक्छ है हात त पोल्ला त फेरि औँला यसरी लाँदा त अघि पनि मैले भने जहिले पनि आगो बल्दाखेरि चाहिँ यो पाइपभन्दा थोरै माथिसम्म ग्याप राखेर बलेको हुन्छ देख्नु भएको छ सबैजनाले यो चिसो ग्यास भएको कारणले यस्तो भएको हो र यसलाई चाहिँ अघि मैले भने जस्तै सजिलै औँलाको सहायताबाट यसरी बन्द गर्न सकिन्छ यसो गर्दा आगोले पोल्दैन र अब यसैलाई पनि तपाईँले फेरि माथिबाट यसरी लानुभयो भने त पोल्न सक्छ फेरि यो पाइप चाहिँ यसलाई चाहिँ माथिबाट यसरी माथिबाट लानुभयो भने त पोल्न सक्छ त्यो भएर सजिलै यसरी औँलालाई बिस्तारै लगाएर यहाँबाट बन्द गर्नु अब सधैँ फेरि यहीँ टुप्पोमा लाग्छ भन्ने छ र यहीँ बल्छ भन्ने छैन नि त कहिलेकाहीँ हामीले चाहिँ चुलो राखिराखेको हुनसक्छौँ टेबलमाथि र
खाना उचालेर चाहिँ खाना ग्यासबाट उचालेर पाइप माथि राखिनाखेरि पनि बीचमा पाइप कतै जलेको हुन सक्छ, पाइप पुवाल परेको हुन सक्छ, त्यतिखेरको अवस्थामा बीचतिर पनि त बल्न सक्छ। त्यस्तो अवस्थामा यदि बीचतिर कतै आगो बलिरहेको छ भने यसलाई सजिलै यसरी चाहिँ बङ्गाएर यसरी बन्द गर्न सकिन्छ, त्यो पनि हामी यहाँ देखाउँछौँ। अब देख्नु भएको छ जस्तै यदि यो टुप्पोमा नबलेर बिचतिर कतै बलिरहेको छ, बिचमा अलिकति पाइप बलिसकेको छ भने त्यस्तो अवस्थामा अब उहाँले गरेर देखाउनुहुन्छ, यसरी चाहिँ पाइपलाई बङ्गाएर सजिलै यसलाई नियन्त्रण गर्न सकिन्छ। देख्नु भएको छ होइन त सबैजनाले? यदि यता पछाडिपट्टिको बुवा आमाहरूले देख्नुहुन्न भने यता जान सक्नुहुन्छ। अब तपाईँले प्रयोग गरेको रेगुलेटर यदि राम्रो खालको रेगुलेटर छैन भने त्यो रेगुलेटर तपाईँले प्रयोग गर्दाखेरि ग्यास लिकेज हुन्छ, ग्यास बाल्दै गर्दा गनाइराखेको हुन्छ, अथवा तपाईँले चाहिँ कोठा बन्द गरेर छोड्नु भएको छ, एकासीभित्र छिरेर अब चिया पकाउँछु भनेर तपाईँले अथवा खाना पकाउँछु भनेर यदि रेगुलेटर लाई खोलेर तपाईँले आगो बाल्नुहुन्छ त्यतिखेरको अवस्थामा कोठाभरि लिक भएको आगोको कारणले गर्दाखेरि रेगुलेटरै एकैचोटि रेगुलेटरमा यही आगो पनि बल्न सक्छ। कहिले काहीँ रेगुलेटरमै यसरी बलिराखेको हुनसक्छ। यस्तो अवस्थामा पनि अब यो पड्किने भन्दा पनि यसले अरू वस्तुहरू टिपेर चाहिँ आगलागी हुनसक्छ बढी, र हामी चाहिँ के हुन्छ त भन्दा यसरी बल्यो भने त हामी सबभन्दा पहिला के हुन्छौँ, आत्तिन्छौँ, डराउँछौँ, भाग्छौँ, र त्यो कारणले गर्दा यो बलिराखेको आगोले वरिपरिका अन्य वस्तुहरूमा टिपेर टेबलमा हाम्रो कपडाहरूमा लुगाहरूमा टिपेर चाहिँ यसले आगलागी हुनसक्छ। त्यो कारणले गर्दाखेरि यदि यसरी आगलागी भइरहेको छ भने पनि अघि हामीले जुन विधि प्रयोग गरेका थियौँ औँलाको प्रयोगद्वारा सजिलै हेर्नु देख्नु भएको छ, अहिले पनि तपाईँहरूले देख्नु भएको छ, त्योभन्दा केही इन्च बाँकी राखेर यो बलिराखेको छ, अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है, केही इन्च यो रेगुलेटरभन्दा केही इन्च बाँकी राखेर यो बलिराखेको छ। त्यस्तो अवस्थामा पनि हामीले सजिलै औँलाको सहायताले यसरी चाहिँ यसलाई निभाएर अनि फेरि हामी रेगुलेटर चाहिँ बन्द गर्न सक्छौँ। यसरी निभाइसकेपछि रेगुलेटर बन्द गर्न चाहिँ भुल्नु भएन, यदि रेगुलेटर बन्द गर्न भुल्नुभयो भने फेरि कोठाभरि चाहिँ यो ग्यास भरिएर फेरि हामीले बाल्दाखेरि आगो बाल्दा कोठा नै टिक्न सक्ने अवस्थाहरू रहन्छ। बिचको यो प्लास्टिकको भाग पनि त बल्न सक्छ, र त्यतिखेरको अवस्थामा के गर्ने त, यदि चाहिँ यो रेगुलेटरको टुप्पोमा नबलिकन यदि त्यो प्लास्टिकको भागै बलिरहेको छ भने हामीसँग किचनमा यो बाल्टीहरू हुनसक्छ, हामीले किचनमा पानी भरेको बाल्टीहरू हुन्छ, त्यो बाल्टीको प्रयोगद्वारा कसरी चाहिँ यसलाई निभाउन सकिन्छ यो कुरा हाम्रो गुरुबाले देखाउनुहुन्छ। ल हेर्नुहोस्, यसमा चाहिँ अब यता बलिरहेको छ भने आफू सुरक्षित कताबाट हुन्छ, आफू सुरक्षित हुने दिशातर्फबाट के गर्ने त, अलिकति टाढाबाट यसलाई अलिक स्पिडमा हान्नुपर्छ। फेरि एकचोटि गरेर देखाउनुहोस् त, यसलाई हान्दाखेरि अलिकति स्पिडमा किन हानेको भन्दा, यदि यहाँ तलबाट हावा छिर्यो भने के हुन्छ, फेरि आगो बल्छ। यदि तपाईँले छोपे पनि तलतिरबाट हावा छिर्नु पायो भने फेरि आगो बल्न सक्छ, आफूतिर आउन सक्छ, भाग्नुपर्ने अवस्थाहरू हुन्छ। त्यो कारणले गर्दा यदि आगो बलिराखेको अवस्थामा यो बाल्टी हामीसँग भएको बाल्टीले पनि के गर्न सकिन्छ, अलिकति स्पिडमा यसलाई रोक्न सकिन्छ। यसले हामीले केही गरेका छैनौँ, यसमा हामीले गरेको के त भन्दा अक्सिजनलाई बन्द गरेको, र आगो निभाउनलाई चाहिँ हामीले तिनवटा कुराहरू, आगो बल्नको लागि तिनवटा कुराहरू चाहिन्छ, एउटा अक्सिजन, अर्को इन्धन र अर्को ताप। अक्सिजन भनेको हाम्रो हावामा जहाँ पनि हुन्छ, र यो अक्सिजनलाई हामीले छोप्दियौँ अथवा चाहिँ इन्धनलाई निकालिदियौँ अथवा चाहिँ तापलाई निकालिदियौँ, यो तिनवटा मध्ये कुनै एउटा चिजलाई निकालिदियौँ भने आगो आफै निप्छ। हामीले यसमा के विधि प्रयोग गरेका छौँ त भन्दाखेरि अक्सिजनको आपूर्तिलाई बन्द गरेको, अथवा हावा हुने र जता बलेको छ त्यसको अपोजिट दिशातर्फबाट हामी नजिक पुग्न सकिन्छ, र बाल्टीको सहायताले यसरी निभाउन सकिन्छ। र यो अब आगो निभिसक्यो, केही सेकेन्डभित्रै, तिन चार सेकेन्डभित्रै आगो निप्छ, त्यसपछि फेरि बाल्टीलाई निकालेर के गर्न सकिन्छ, हामीले रेगुलेटर बन्द गर्न सकिन्छ।
हेर्नुस् है, अब यसरी आगो लागि भइराखेको अवस्था छ, तपाईको रेगुलेटरमा आगो बलिराखेको अवस्था छ भने यसलाई चाहिँ समाउँदाखेरि के गर्नुपर्छ? अब यहाँ समाउँदाखेरि आफूलाई पोल्न सक्छ, त्यो कारणले गर्दा अलिकति भित्रबाट यसरी समाउनु पर्यो। देख्नु भएको छ सबैजनाले, हेर्नुहोस् त अलिकति भित्रबाट समात्नु पर्यो, आफ्नो हातलाई के गर्नु पर्यो, यो भित्र पार्नु पर्यो। यो टुप्पोमा समाउँदा अलिकति पोल्न सक्छ, त्यो कारणले भित्र पार्यो भने के हुन्छ, आफूलाई पोल्ने खतराबाट बच्न सकिन्छ। र यसलाई चाहिँ अघि जस्तै हो, अघि जसरी हामी चाहिँ जता बलेको छ त्यसको अपोजिट दिशातर्फ गएर अनि यसलाई चाहिँ अलिकति स्पिडमा घुमाउनु पर्ने हुन्छ, अलिकति छिटो। हेर्नुहोस् है, अब यसरी घुमाइसकेपछि के गर्ने त, रेगुलेटर बन्द गर्ने र अब यसलाई निकाल्न सकिन्छ। यो चाहिँ के त भन्दा, यो बाल्टी नभएको अवस्थामा हामीसँग चाहिँ मन्डीहरू छ अथवा चाहिँ ब्ल्याङ्केटहरू छ भने यो ब्ल्याङ्केटहरूलाई हल्का पानीमा भिजाएर, हल्का पानीमा भिजाएर बन्द गर्न सकिन्छ। फेरि एकचोटि देखाउनुहोस्, दाहिने हात चल्छ भने के गर्न सकिन्छ, दाहिने हातलाई पहिला र बायाँ हातलाई यसरी चाहिँ घुमाउन सकिन्छ। र यति गरिसकेपछि के गर्न सकिन्छ, यदि यहाँ यो भित्र यो बिचको भागमा अलिअलि अक्सिजन बचेको छ भने यसलाई चाहिँ हल्का हातले हानेर चाहिँ बन्द गर्न सकिन्छ। ल हेर्नुहोस्, अब यसो गरिसकेपछि अब के गर्ने त भन्दा, रेगुलेटर बन्द गर्ने र यसलाई चाहिँ अनि हामी खोल्न सकिन्छ। कहिलेकाहीँ तलबाट हावा छिरेको अवस्थामा यदि अलिअलि भित्र बलिराखेको छ भने तपाईँले खोल्दा एक्कासी चाहिँ आगो आउन सक्छ, त्यो कारणले गर्दाखेरि रेगुलेटर बन्द गरेर मात्रै यसलाई निकाल्नु होला। अवस्थामा यदि कराईमा आगो लागि भयो, कराईमा आगो बल्यो भने हामी डराएर भाग्नुभन्दा सजिलै सबैभन्दा उत्तम उपाय भनेको यसलाई पूर्ण रूपमा ढाकिने खालको वस्तुले चाहिँ यसरी ढाकिदियौँ भने के हुन्छ त, सजिलै निप्छ। यसलाई के गर्ने त भन्दा, कराईहरूको छ भने ढकानीले ढाकिदिन सकिन्छ र यसमा पानी हाल्यो भने झन् बल्छ। म तपाईँलाई देखाउँछु, हेर्नुहोस् है, अब यसरी कहिलेकाहीँ हामीले खानाहरू पकाउने क्रममा चाहिँ आग लागि हुनसक्छ, यसरी बलिराखेको छ भने अब हामी डराएर भाग्छौँ। र यसको सबैभन्दा सजिलो उपाय मैले पनि अघि पनि भने, अब जस्तै यसमा तपाईँहरूले पानी हाल्नुभयो भने पानीले खासै निप्दैन, हेर्नुहोस् है, पानी यसरी हाल्नुभयो भने पानीले खासै निप्दैन, झन् बल्छ। यी देख्नु भएको छ नि, झन् बल्या छ, झन् बल्छ। र यसलाई चाहिँ सबैभन्दा सजिलो भनेको यही नै हो, यसरी ढाकिदिनुभयो भने केही सेकेन्डमा चाहिँ यो निप्छ, देख्नु भएको छ नि। अब यो चाहिँ यदि आगो छिर्न पायो भने, अघि मैले बाल्दाखेरि जसरी बल्यो नि त्यसरी नै बल्छ, हावा छिर्न पायो भने साइडबाट। फेरि एकचोटि देखाउनुहोस्, अब यसलाई चाहिँ के गर्न सकिन्छ, मजाले यसरी ढाकिदियो र केही सेकेन्ड छोडिदिएपछि के हुन्छ, यो आफै निप्छ। यसरी देख्नु भएको छ, देख्नु भएको छ होइन त, र यसो पानी हाल्यो भने अघि मैले भने नि त्यसरी ढाकिदिन सकिन्छ। यति गर्यो भने के हुन्छ, अक्सिजनभित्र जान पाउँदैन, हावाभित्र जान पाउँदैन, त्यसपछि यो के हुन्छ, आफै निप्छ। नेपालीमा भन्यो भने अग्निमा राखिरहेको छ, भित्र आगो लागि भयो भने हामी त्यो प्रयोग गर्न जान्दैन। इभन मैले बागलुङको बजारको धेरै यसो ब्याङ्कहरूमा गार्डहरूलाई गएर सोधेँ, उहाँहरूले पनि यो चलाउन जान्नुहुन्न। यो केसको काम के हो त, आगो निभाउने हो, तर कसरी निभाउने त हान्ने होला, हामीलाई पनि थाहा छैन भन्नुहुन्छ। र यो घरमा पनि, घरमा प्रयोग गर्न पनि यो एकदम सानो खालको आगो, आगो निभाउनको लागि एकदम उपयुक्त छ। सानो र स्टार्टिङको आगो, उत्पत्ति भर्खर सुरु भएको आगो छ भने यसले सजिलै नियन्त्रण गर्न सकिन्छ। यसको नाम हो फायर एक्सटिङ्विसर अथवा चाहिँ अग्निशामक यन्त्र। यो बजारमा 2 केजीदेखि 13 केजीसम्मको वेटमा पाइन्छ। यो अहिले तपाईँहरूले मेरो हातमा देख्नुभएको यो चाहिँ 6 केजीको हो र यसमा विभिन्न किसिमको आगो निभाउने, जस्तै ठोस वस्तुमा लागेको आगो निभाउने, तरल वस्तुमा, तरल पदार्थ ग्यास के अरे पेट्रोल मट्टितेल डिजलहरूमा लागेको आगो निभाउने, ग्यासमा लागेको आगो निभाउने, त्यस्तै फलाम तथा धातुहरूमा लागेको आगो निभाउने र इलेक्ट्रिकल इक्विपमेन्ट अथवा चाहिँ विद्युतीय उपकरणहरूमा लागेको आगो निभाउने सबै खालको मटेरियलहरू राखेको हुन्छ। तर सबैमै सबै खालको मटेरियल यही यसैमा हालेको हुन्छ भन्ने होइन। यो बजारमा चाहिँ 5 प्रकारको चाहिँ फायर एक्सटिङ्विसर पाइन्छ र यो हाम्रो घरमा प्रयोगको लागि यसमा 3 कुराहरू चाहिँ, जस्तै ठोस वस्तुमा लागेको काठ, फलाम, कागज यिनीहरूमा लागेको, तरल पदार्थ जस्तै पेट्रोल डिजल मट्टितेलमा लागेको र तेस्रो भनेको
हाम्रो चाहिँ ग्यासमा आएको यो तीनवटा आगो निभाउनको लागि चाहिँ यो मटेरियलहरू अथवा यस भित्र पाउडरहरू राखेर बनाएको छ र यसको बजारमा सजिलै उपलब्ध हुन्छ। तपाईँहरूले पनि घरमा अथवा होटेलमा अथवा तपाईँहरूको ब्याङ्करमा कार्यालयमा यसको प्रयोग गर्न सक्नुहुन्छ। यसले चाहिँ सानो खालको आगोलाई र सुरुवाती आगोलाई निभाउनलाई एकदम महत्त्वपूर्ण भूमिका खेल्छ र ठुलो खालको आगो हो भने चाहिँ यसले निभाउन सक्दैन। फेरि अब यसको क्षमताभन्दा बढी ठुलो भयो भने यसले निभाउन सक्दैन। र अब हामीले अर्को एउटा टेमा देखाउँछौँ माग लागि भइहाल्यो भने कहिलेकाहीँ के त भन्दा हामीले आगलागीको घरमा कतै आगलागी भइहाल्यो हामी निभाउन गएर नजानेर पनि जानेर पनि निभाउन गयौँ त्यो कारणले गर्दा हाम्रो शरीरमा सल्क्यो भने अथवा विद्युत सर्ट भएको कारणले अथवा ग्यासमा लागेको कारणले चाहिँ यदि हाम्रो शरीरमा आगलागी भइहाल्यो भने त्यतिखेरको अवस्थामा चाहिँ हामी अत्तालिन्छौँ भाग्छौँ दौडिन्छौँ हामी जति दौडिन्छौँ उति आगो छिटो बल्छ। हावा पूर्ण रूपमा सप्लाई भयो भने हामी जति दौडिन्छौँ उति आगो बल्छ भनेको अब हामी बाहिर निस्किँदा के हुन्छ हावा झन् हामीले सप्लाई हुन्छ हामीले झन् हावा पाउँछौँ बाहिरबाट अक्सिजन पाइन्छ त्यो कारणले गर्दाखेरि चाहिँ झन् आगो बल्दै जान्छ। तर त्यसलाई चाहिँ सजिलै निभाउने तरिका पनि म सिकाउँछु। आत्ति नै भाग्ने गर्नु हुँदैन सकिन्छ आफूसँग लगाएको कपडाहरू चाहिँ खोल्न सजिलो खोलिने खालको छ भने निकाल्न सकिन्छ र निकाल्न नसकिने अवस्था छ भने अब यो विधि चाहिँ प्रयोग गर्न सकिन्छ। ल हेर्नुहोस् है अब यसरी चाहिँ देख्नुभयो तपाईँले आगो लिने होइन त यदि आगो लागि भइहाल्यो भने के गर्ने त भन्दा आफ्नो अनुहारलाई बचाउने अनुहारमा बलेको आगोले चाहिँ हाम्रो टाउकोमा कपालहरूमा चाहिँ टिक्न नपाउने गरी चाहिँ के गर्ने आफ्नो अनुहारलाई बचाउने घुँडा टेक्ने के गर्ने त यसले अनुहारलाई बचाउने यसले अनुहारलाई बचाएको अब घुँडा टेक्ने अब के गर्ने त भन्दा जमिनमा सल्लक्क सुतेर अब लडीबुडी खेल्ने है यसरी लडीबुडी खेल्न सकिन्छ। अब यही यसरी नै हात राखिराख्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ अब यसरी चाहिँ अब यसरी हात तपाईँले यहीँ राख्नुभयो भने के हुन्छ त भन्दा हावा छिर्छ क्या यहाँबाट हावा छिरेको कारणले आगो बल्न सक्छ। तर यदि आगो बलिराखेको छ भने र हात अब के गर्ने त हातलाई यसरी गरेर अब लडीबुडी खेल्न सकिन्छ एकचोटि उता र एकचोटि यता यसरी लडीबुडी खेल्यो भने के हुन्छ आगो निप्छ तपाईँहरूले फेरि एकचोटि हामी देखाउँछौँ गएर मैले आज त यस्तो देखेँ नि भनेर फेरि लुगामा लगाएर घरमा देखाउनु होला त्यो चाहिँ नगर्नु होला। र तपाईँ फेरि आगो लागि भइहाल्यो तपाईँकै शरीरमा आगो लाग्यो भने त फेरि अनि के गर्ने त यही कुरा गर्नु पऱ्यो है। यो कुरा चाहिँ तपाईँहरूले फेरि आफ्नो शरीरमा आगो लाग्दा अथवा कसैको आगो शरीरमा आगो लागेको छ भने त्यतिखेरको अवस्थामा देखाउन सकिन्छ। अगाडि पनि हुन्छ अगाडि पनि देखाउँछु म हेर्नुहोस् है थोरै आगो छ भने सजिलै निभाउन सकिन्छ आत्तिएर भाग्नु भएन। अब हामी फेरि के गर्छौँ अगाडि लागेको आगो देखाउँछौँ हेर्नुहोस् है शरीरमा लागेको पछाडि लागोस् या अगाडि लागोस् दुईवटा तरिकाहरू हामीले प्रयोग गर्न सकिन्छ। एउटा भनेको अहिले हामीले देखाएको अगाडि लगाए नि पछाडि लगाए पनि सेम हो हामीले अहिले देखाएको त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ त्यति हो कि आफ्नो अनुहारलाई बचाउनु पऱ्यो। अर्को कहिलेकाहीँ चाहिँ यदि अगाडि आगो लाग्यो भने हामीसँग यही छ नि हामीसँग मन्डी अथवा कम्बल छ भने कम्बल मन्डी ब्ल्याङ्केटहरू छ भने त्यसले पनि बेरेर निभाउन सकिन्छ यो पनि हामी देखाउँछौँ। यो भागलाई चाहिँ बचाउनु पऱ्यो यसले चाहिँ तलबाट टिपेको आगोले कपालमा टिप्न नदिनु पऱ्यो र त्यसपछि चाहिँ यदि आगो लागि भयो डरायो त्यो मान्छेलाई यो कुराहरू थाहा छ तपाईँले पो देख्नु पऱ्यो यो थाहा छ यसरी लडेर गर्न सकिन्छ भने यदि तपाईँ नदेखेको व्यक्तिलाई उसले थाहा छैन के छ भने हामीसँग भएको मन्डीहरूले यसरी बेरेर निभाउन सकिन्छ। हेर्नुहोस् है अब यसरी बेरिसकेपछि हल्का हान्दिने यसरी हानेपछि के हो त भन्दा भित्र हावा छिरेको छ भने पनि हावा छिर्न बन्द हुन्छ र आगो निप्छ देख्नुभयो सजिलै निभ्यो होइन त। यो चाहिँ कुराहरू त जे कुराहरू अहिले हामीले यहाँ देखायौँ सिलिन्डरमा लागेको आगो कहिलेकाहीँ रेगुलेटरमा कहिलेकाहीँ खाना पकाउँदा हाम्रो
कराई में अथवा डेक्ची में लगे आगो र कहीं शरीर में लगे आगो छतीखे को अवस्था में अभी हमें यहाँ देखा विधि तयोग कर इस सजिले आग लगी नियंत्रण कर सकूँ यह कुरा तिका कुरा आवश्यक पड़े खंड में इस प्रयोग करूला रिधि सरल सजिलो सजी तैयार प्रयोग कर सकूँ इसमें आत्ती पड़ेन ठूल ज्ञान को आवश्यकता पड़ेन तैयार ये देखे आधार में यह कर सकूँ तब आत्ती भागने गुणा समुदाय में आग लगी भैया खंड में तब सब मिलेर समुदाय का वरीपरी को वो घर पल्लो घर का सदस्य मिलेर चाहे इस नियंत्रण करूला तो भाई नियंत्रण कर न सकने अवस्था तत्काल 100 में अथवा नजिक को प्रहरी कार्यालय में संपर्क करूला प्रहरी को सहायता आग लगी नियंत्रण करो क्षेत्र में काम कर यदि बागलुंग क्षेत्र में तब घर में आग लगी भैया अंत कहीं में आग लगी भैया गंडकी प्रदेश प्रहरी कार्यालय विपद व्यवस्थापन गुल में बागलुंग रुद्री पीपल में छेस में तपर्क कर सकूँ तेज को फोन नंबर हो 98-576-20-345 अथवा 98-576-25-345 यह दुईटा नंबर में तपर्क कर यदि बागलुंग एरिया कोई होगलुंग में होता अथवा बागलुंग ज्यादा कहीं आग लगी भैर तब्भ हमी तत्काल तैयार को घर आंगन में पुगे आग लगी निंत्रण में खटिने रो डेमो एकदम ध्यानपूर्वक हेरदी भाग में तब सब बुआ आमा दाजू भाई दीदी बहनी नमस्कार टकराउन चाहे र यो अवसर प्रदान गर्नुभएकोमा पूर्तिबाङ राइजिंग युवा क्लब का सदस्य म हार्दिक धन्यवाद टक्राउँदै हाम्रो यो डेमोन्स्ट्रेशन कार्यक्रम यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। र अन्य सामग्रीहरुमा आगलागी भए भने कसरी निभाउन सकिन्छ र आगलागीबाट कसरी बच्न सकिन्छ र मानिसमा पनि आग लागी भयो भने हामीले कसरी त्यसबाट बच्न सकिन्छ भन्ने विषयमा जानकारीमूलक सन्देशमूलक जनचेतनामूलक सामग्री यतिखेर प्रस्तुत गर्नुभएको छ।